हेलो फ्रेंड, नमस्ते सबैजनालाई। मेरो नेपाल टिभी डट कम हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई धेरै माया धेरै सम्झना व्यक्त गर्न चाहन्छु। आज हामी फेसबुकको आइडी ह्याक कसरी गर्ने भन्ने कुरा आज हामी तपाईँलाई सिकाउनेछौँ। फेसबुक आइडी ह्याक कसरी हुन्छ, के गर्दा फेसबुकको आइडी ह्याक हुन्छ, आज हामी तपाईँहरूलाई यो भिडियोमा रहेर सिकाउनेछौँ। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईँले बिचमा तपाईँले हेर्नु भएन, तपाईँहरूले भिडियोलाई काट्नुभयो भने तपाईँहरूले बुझ्नुहुने छैन सबै कुरा। त्यसैले तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईँले यो भिडियोको सबै कुरा बुझ्नुहुनेछ। तपाईँले यो आइडी ह्याक गर्नै पर्ने अवस्थामा मात्रै गर्नुहोला। तपाईँले चाहिँ बेकाममा यत्तिकै कसैको मजाक मस्तीमा चाहिँ तपाईँले आइडी ह्याक गर्नु हुँदैन। यो ट्रिक चाहिँ गर्नै पर्ने ठाउँमा नगरी नहुने त्यस्तो खालको भए मात्रै तपाईँहरूले यो ट्रिक प्रयोग गर्नुपर्ने हुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हाम्रो युट्युब च्यानललाई एक लाइक गरिदिनु होला, एक सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सबैभन्दा त पहिला तपाईँ आफ्नो फेसबुकमा जानुहोला। त्योभन्दा पछि तपाईँलाई कसको आइडी ह्याक गर्न मन लागेको छ, यहाँ सर्चमा जानुहोला। यहाँ सर्चमा गएर यहाँ नाम टाइप गर्नुहोला। म चाहिँ मेरै आइडी एउटा मेरै आइडी ह्याक गर्छु। म चाहिँ यहाँ एउटा मेरै आइडी छ, म आफ्नै आइडी चाहिँ ह्याक गर्दैछु। हजुरहरूले चाहिँ यसरी अरूको आइडी चाहिँ ह्याक नगरिदिनु होला। यहाँ यो मेरो पुरानो आइडी हो, म यो आइडी चाहिँ ह्याक गर्न गइरहेको छु। सबैभन्दा पहिला तपाईँ थ्री डटमा जानुहोला। त्योभन्दा पछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ फाइन्ड सपोर्ट अर रिपोर्ट प्रोफाइल, यहाँ क्लिक गर्नुहोला। त्योभन्दा पछि तपाईँ जानुहोला आई वन्ट टु हेल्पमा जानुहोला। त्योभन्दा पछि तपाईँले लास्टमा देख्नुहुन्छ ह्याक, तपाईँले ह्याकमा क्लिक गर्नुहोला। तपाईँले ह्याकमा क्लिक गर्नुभयो भने अब लास्टमा तपाईँले यहाँ डन गर्नुहोला। धेरैजना साथीहरूले चाहिँ यसरी सिकाउनुहुन्छ, तर यो सिस्टम चाहिँ एकदमै गलत छ फेसबुक आइडी ह्याक गर्नको लागि। यसरी फेसबुक आइडी ह्याक हुँदैन साथीहरू। त्यही भएर र यसरी ह्याक आइडी ह्याक हुने कुरा चाहिँ युट्युबमा सिधै सिकाउनु पनि मिल्दैन। तपाईँहरूलाई आइडी ह्याक गर्ने रिकभर गर्ने कसरी यो कुराहरू तपाईँ सिक्न चाहनुहुन्छ भने म मेरो फेसबुकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँ चाहिँ डिस्क्रिप्सनबाट मलाई फलो गर्नुहोला, त्यहाँ आउनुहोला, मलाई फलो गर्नुहोला। तपाईँले के कुरा सिक्न मन लागिरहेको छ त्यो कुरा भन्नुहोला, म तपाईँहरूलाई त्यो कुरा सिकाउनेछु। सबैजनालाई भिडियो मन पऱ्यो होला भन्ने आश गरेको छु। यो भिडियोमा केही कुरा बुझ्नु भएन भने म चाहिँ मेरो फेसबुकको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ आउनुहोला, मलाई फलो गर्नुहोला। के कुरा बुझ्नु भएन भन्नुहोला, म त्यो कुरा तपाईँहरूलाई सिकाउनेछु।